YouTube को लागि कस्टम थम्बनेल सजिलैसँग कसरी बनाउने। यदि तपाईहरु पनि यस्तै भिडियोको खोजीमा हुनुहुन्छ भने तपाई अहिले सही भिडियोमा हुनुहुन्छ। म तपाईहरुलाई फ्रीमा कुनै पनि एडिशनल सफ्टवेयरको प्रयोग नगरिकन कम्प्युटरमा होस् या त मोबाइलमा होस् जुनसुकै डिभाइसबाट पनि सजिलैसँग YouTube को लागि आकर्षक कस्टम थम्बनेल कसरी बनाउने भन्ने बारेमा म यो भिडियोमा तपाईहरुलाई सिकाउने छु। नमस्कार, म प्रजन राई र यहाँहरुलाई स्वागत छ मिशन टप नेपाली टेक YouTube च्यानलमा। र आउनुहोस् ढिला नगरी भिडियोलाई सुरु गरौँ। सर्वप्रथम तपाईहरुले कुनै पनि एउटा ब्राउजर ओपन गर्नु होला। म चाहिँ अहिले माइक्रोसफ्ट एज ब्राउजरको प्रयोग गरिरहेको छु। तपाईहरुको कम्प्युटरमा अथवा तपाईको मोबाइलमा जुनसुकै ब्राउजर छ त्यो ब्राउजर ओपन गर्न सक्नुहुन्छ। कम्प्युटरमा भए माइक्रोसफ्ट एज इनबिल्ट हुन्छ त्यही ओपन गर्नु होला। होइन भने तपाईहरुको कम्प्युटरमा गुगल क्रोम इन्स्टल गर्नु भएको छ भने क्रोम इन्स्टल गर्नु होला, ओपन गर्नु होला। र मोबाइलमा हुनुहुन्छ भने माइक्रोसफ्ट एज ब्राउजर त हुँदैन, तपाईहरुले इनबिल्ट हुने गुगलको क्रोम ब्राउजर ओपन गर्नु होला। र अहिले चाहिँ म माइक्रोसफ्ट एज ब्राउजर प्रयोग गरिरहेको छु। र यो ब्राउजरको एड्रेस बारमा म जाँदैछु। यहाँ तपाईहरुले ध्यान दिएर हेर्नु होला। क्यानभा म टाइप गर्दैछु canva.com canva.com टाइप गर्दैछु। तपाईहरुले पनि तपाईहरुको ब्राउजरको एड्रेस बारमा canva.com लेख्नु होला। र यति गरिसके पछाडी म इन्टर थिच्दै छु। क्यानभा वेबसाइट भित्र चाहिँ हामीले विभिन्न किसिमको चाहिँ डिजाइन गर्न सक्छौं। यसको लागि चाहिँ म आज तपाईहरुलाई सिकाउन गइरहेको छु YouTube को कस्टम थम्बनेल कसरी बनाउने भन्ने बारेमा। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ फर यु भन्ने अप्सन छ सुरुमा र थुप्रै अप्सन्स थुप्रै टुल्सहरु रहेको छ। अहिले चाहिँ म तपाईहरुलाई चाहिँ सोशल मिडिया भन्ने चाहिँ बटनमा चाहिँ क्लिक गर्न लगाउँदैछु। मैले चाहिँ सोशल मिडिया भन्ने अप्सनमा क्लिक गरिसके र यहाँ थुप्रै अप्सन्सहरु छ। यसलाई पनि म स्क्रोलिङ गर्दैछु यहाँ राइट साइडको बटनमा क्लिक गरेर। र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ YouTube थम्बनेल। यहाँ देख्न सक्नुहुन्छ YouTube थम्बनेल भन्ने अप्सनमा म क्लिक गर्दैछु। YouTube को लागि फ्रीमा आकर्षक थम्बनेल बनाउने एउटा बेस्ट टुल रहेको छ canva.com को YouTube थम्बनेल बनाउने टुल्स। र म यही टुल्सको प्रयोग गरेर अनलाइनबाटै एउटा आकर्षक YouTube थम्बनेल बनाएर तपाईहरुलाई देखाउने छु। तपाईहरुले पनि यो canva.com को YouTube थम्बनेल को टुल्सको प्रयोग गरेर आकर्षक र छिटो, एकदमै छिटो, छरितो र आकर्षक YouTube को लागि थम्बनेल बनाउन सक्नुहुन्छ तपाईहरुले। र ढिला नगरी म एउटा थम्बनेल तपाईहरुलाई बनाएर देखाउने छु। सुरुमा देख्न सक्नुहुन्छ यहाँ टप राइट साइड कर्नरमा चाहिँ लेफ्ट साइड कर्नरमा चाहिँ टेम्प्लेट्स भन्ने अप्सन छ। यो canva.com ले थुप्रै टेम्प्लेट्सहरु चाहिँ हामीलाई दिएको हुन्छ। यो टेम्प्लेट्सहरुको प्रयोग गरेर हामीले आकर्षक YouTube थम्बनेल बनाउन सक्छौं। जसको लागि चाहिँ म कुनै एउटा टेम्प्लेट लिँदै छु। जस्तै म यो टेम्प्लेट लिँदै छु। यसलाई म क्लिक गर्दै छु। टेम्प्लेटमा क्लिक गरिसके पछाडी यहाँ राइट साइडमा देख्न सक्नुहुन्छ हाम्रो डिजाइन। टेम्प्लेटको डिजाइन चाहिँ यस्तो रहेको छ। यसलाई चाहिँ हामीले डबल क्लिक गरेर यो टेक्स्टहरुलाई एडिट गर्न सक्छौं। जसको लागि चाहिँ म एउटा कुनै टेक्स्ट टाइप गर्दै छु। ब्युटीफुल नेपाल भनेर टाइप गर्दै छु। र यसलाई रिसाइज पनि गर्न सकिन्छ यसरी। र त्यस्तै गरेर यसलाई मुभ गरेर राख्न सकिन्छ। कुन साइडमा राख्ने, कता राख्ने, कत्रो साइजको राख्ने, त्यो सबै कुराहरु गर्न सकिन्छ। र यो टेक्स्टलाई यति गरिसके पछाडी यसको इफेक्टहरु हामीले चेन्ज गर्न सक्छौं, कलरहरु चेन्ज गर्न सक्छौं। यहाँ देख्न सक्नुहुन्छ कलर जस्तो सुकै आफुलाई मन पर्छ त्यस्तो चुज गर्न सक्छौं। त्यस्तै गरेर मैले चाहिँ यो कलर चुज गरे। त्यस्तै गरेर यहाँबाट अन्य कलरहरु पनि हामीले सिलेक्ट गरेर यहाँ चेन्ज गर्न सक्छौं। लाइभ कलर चेन्ज गर्न सक्छौं। यहाँ कस्तो खालको चाहिँ हामीलाई कलर चाहिँ यसलाई चाहिँ सुटेबल हुन्छ त्यो कुराहरु हामीले यहाँ लाइभ हेर्दै चेन्ज गर्न सक्छौं। र मलाई चाहिँ यो मन परेको छ, यो राखिदिए। त्यस्तै गरेर यस्तो कलर राखिसके पछाडी चाहिँ यसको फन्ट स्टाइलहरु चेन्ज गर्न सक्छौं। यहाँबाट हामीले फन्टको स्टाइल म कुनै एउटा चुज गर्दै छु। यहाँ देख्न सक्नुहुन्छ एकदमै एट्र्याक्टिभ टाइपको फन्टहरु चाहिँ यहाँनेर राखिएको छ। कुनै एउटा फन्टलाई म चुज गर्दै छु। ल यो चुज गरिसके पछाडी चाहिँ त्यस्तै गरेर यतापटि देख्न सक्नुहुन्छ लेफ्ट साइडमा एलिमेन्ट्स भन्ने अप्सन्स। यो एलिमेन्ट्सबाट चाहिँ हामीले विभिन्न किसिमको चाहिँ इफेक्टहरु मतलब शेप्सहरु, ग्राफिक्सहरु लिन सक्छौं। यहाँ देख्न सक्नुहुन्छ
यस्तो ग्राफिक्सहरु देख्न सक्नुहुन्छ कुनै एउटा लिन सकिन्छ जस्तै म यसलाई डिलिट गर्दैछु यो नलिएर कुनै एउटा लिदैछु म जस्तै यो लिदैछु यस्तो ग्राफिक्सहरु पनि हामीले लिन सक्छौं त्यस्तै गरेर अन्य डिजाइनहरु जस्तै शेप्सहरु लिन सक्छौं शेप्सहरु यहाँ टन्नै छ देख्न सक्नुहुन्छ यस्तो शेप्सहरु हामीले लिएर यहाँ राख्न सक्छौं त्यस्तै गरेर शेप्सको माथिबाट टेक्स्ट राखेर राखौं हेरौं कस्तो देखिन्छ यति राखौं त्यस्तै गरेर यहाँ देख्न सक्नुहुन्छ अपलोड्स भनेको हुन्छ अपलोड्स भित्र चाहिँ हामीले आफुलाई मन पर्ने आफुलाई आवश्यक परेको एक्सटर्नल इमेजहरु लिएर राख्न सक्छौं र फोटोज छ फोटोजबाट पनि हामीले यहाँ सिस्टममै भएको चाहिँ डिजाइनहरु इमेजहरु ग्राफिक्सहरु लिन सक्छौं जस्तै यहाँ भित्र रहेको एउटा म यो ग्राफिक्स लिदैछु यो ग्राफिक्सलाई पनि म यतापट्टि लिएर राख्छु यति गरिसकेपछि यो शेप्सलाई अलिकति म रिसाइज गर्छु र यति गरिसकेपछि एउटा सानोतिनो डिजाइन बनेको छ यति गरिसकेपछि चाहिँ अरु कस्टम टेक्स्ट राख्न मन लागेको छ भने टेक्स्ट भन्ने अप्सन्स पनि रहेको छ यहाँबाट हामीले कुनै एउटा डिजाइन सहितको टेक्स्टहरु लिन सक्छौं म यो लिदैछु त्यस्तै गरेर यसलाई चाहिँ म अलिकति रिसाइज गरेर सानो बनाइदिन्छु र यहाँ देख्न सक्नुहुन्छ यत्रो टेक्स्ट बनाइसकेपछि कुनै एउटा टेक्स्टलाई चाहिँ म यसलाई चेन्ज गर्दै छु माई ब्लग यति लेख्दै छु यति गरिसकेपछि एउटा साधारण डिजाइन बनिसकेको छ र आकर्षक नै छ यतिको र अब यसलाई चाहिँ म डाउनलोड गरेर देखाउँदै छु म तपाईहरुलाई डाउनलोड गर्नको लागि चाहिँ हामीले यता टप राइट साइड कर्नरमा देख्न सक्नुहुन्छ डाउनलोड भन्ने अप्सन्स यो डाउनलोड भन्ने बटनमा क्लिक गर्यो भने डाउनलोड गर्न सकिन्छ यसलाई यसरी डाउनलोड गरिसकेपछि चाहिँ तल पनि देख्न सक्नुहुन्छ अर्को डाउनलोड भन्ने बटन म यसमा क्लिक गर्दै छु र यसले चाहिँ यहाँ साइन इन गर्नु भनेर भनेको हुन्छ साइन इन नगर्दाखेरि पनि हाम्रो डाउनलोड हुन्छ यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ यसलाई चाहिँ म डाउनलोडको डायलग बक्सलाई साइन इनको डायलग बक्सलाई चाहिँ क्लोज गर्दै छु र मेरो फाइल डाउनलोड भइसकेको छ डाउनलोड भइसकेको फाइललाई चाहिँ म तपाईहरुलाई ओपन गरेर देखाउँदै छु डाउनलोड भन्ने फोल्डरमा देख्न सक्नुहुन्छ यसलाई म थम्बनेल लार्ज आइकन्स गर्दै छु र अहिले भर्खरै मैले डिजाइन गरेर डाउनलोड गरेको इमेज यहाँ रहेको छ देख्न सक्नुहुन्छ यो मेरो डिजाइन चाहिँ यहाँ डाउनलोड भइसकेको छ यो पीएनजी फाइलको रूपमा डाउनलोड भइसकेको छ यसको फाइल साइज पनि 1.07 MB रहेको छ र म यो इमेजलाई एकचोटी प्रिभ्यू गरेर देखाउँदै छु म तपाईहरुलाई यसलाई ओपन गर्दै छु ल मेरो इमेज पनि प्रिभ्यू भइसकेको छ यसलाई एकदम हेर्न सक्नुहुन्छ एकदम हाई क्वालिटीमा यो डाउनलोड भइरहेको छ र यो थम्बनेललाई चाहिँ YouTube को कस्टम थम्बनेलको रूपमा चाहिँ मजाले युज गर्न सकिन्छ म एकचोटी यो तपाईहरुलाई थम्बनेललाई युज पनि गरेर देखाउने छु जसको लागि चाहिँ म एउटा मेरो च्यानल साइन इन गरेर देखाउँदै छु यहाँ देख्न सक्नुहुन्छ मेरो एउटा YouTube च्यानल छ ब्लग च्यानल यो च्यानलमा चाहिँ म साइन इन गर्दै छु र मेरो च्यानलको कुनै एउटा भिडियोमा चाहिँ म थम्बनेल चेन्ज गरेर म तपाईहरुलाई देखाउने छु मेरो YouTube स्टुडियो खुलिराखेको छ मेरो एउटा अर्को ब्लग च्यानल छ प्रजन राई र मेरो ब्लग च्यानलको कुनै एउटा भिडियोमा चाहिँ म एकछिनको लागि यो थम्बनेल कसरी कस्टम थम्बनेललाई चाहिँ कसरी चेन्ज गर्ने भन्ने बारेमा म तपाईहरुलाई प्र्याक्टिकली गरेर देखाउने छु मेरो एउटा कुनै भिडियोलाई लिन्छु म र त्यो भिडियोको लागि चाहिँ एउटा थम्बनेल चेन्ज गरेर म तपाईहरुलाई देखाउने छु जस्तै म यो भिडियोको लागि म एउटा थम्बनेल चेन्ज गरेर देखाउँदै छु तपाईहरुलाई अहिले मेरो थम्बनेल यस्तो छ यो खालको यो थम्बनेल छ यो थम्बनेल भएकोमा चाहिँ म कस्टम थम्बनेल चेन्ज गरेर देखाउँदै छु हेर्नु होला जसको लागि चाहिँ कस्टम थम्बनेलको लागि यो 3 डट्समा म क्लिक गर्दै छु र यहाँनिर देख्न सक्नुहुन्छ चेन्ज
चेन्ज भन्ने अप्सन छ। सबभन्दा सुरुमा म डाउनलोड गर्दैछु यो थम्बनेललाई। पछि फेरि यही थम्बनेल युज गर्नु पर्यो भने युज पनि गर्न सकिन्छ, जसको लागि चाहिँ म यसलाई डाउनलोड पनि गर्दैछु। यो डाउनलोड पनि भयो। पछि फेरि यही थम्बनेल राख्नु मन लाग्यो भने त्यो अवस्थामा यो थम्बनेललाई युज गर्न सकिन्छ। र त्योभन्दा अगाडि चाहिँ म यो थम्बनेललाई हटाएर अहिले भर्खरै मैले क्यानभाबाट बनाएको जुन यो थम्बनेललाई चाहिँ म युज गर्दैछु। यहाँ हेर्नु होला। जसको लागि चाहिँ म यो 3 डट्समा क्लिक गर्दैछु र चेन्जमा क्लिक गर्दैछु। त्यस्तै गरेर डाउनलोड्स भन्ने अप्सनमा क्लिक गर्दैछु र यसलाई म लार्ज आइकन्स बनाउँछु। र भर्खरै मेरो थम्बनेल यो थियो, अब चाहिँ म यो थम्बनेल युज गर्दैछु। यसलाई म क्लिक गरेर ओपन गर्दैछु। यसको साइज अटोमेटिकली canva.com ले नै मिलाइदिइसकेको हुन्छ। जस्ट यसलाई ओपन मात्र गर्ने। सजिलैसँग यो युट्युबको कस्टम थम्बनेलमा यो एक्सेप्ट गर्छ। यसको साइजहरू हामीले मिलाएर राख्नु पर्दैन। त्यस पछाडि यसलाई म सेभमा क्लिक गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सेभ भइराखेको छ। मेरो भिडियोमा मैले कस्टम थम्बनेल जुन canva.com बाट बनाएको थम्बनेल थियो, जुन थम्बनेललाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ सक्सेसफुली चेन्ज भनिराखेको छ। अब चाहिँ म यो भिडियोलाई एकचोटि म प्ले गरेर देखाउँदैछु तपाईहरुलाई। र यसको थम्बनेललाई फाइनली हेरौँ। यसको थम्बनेललाई म फेरि तपाईहरुलाई देखाउँदैछु। मेरो ब्लग च्यानल चाहिँ प्रजन राई रहेको छ। यो च्यानललाई पनि तपाईहरुले सब्स्क्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। म यो ब्लग च्यानलको भिडियोको लिस्टमा जाँदैछु, हेर्न सक्नुहुन्छ। अघिको थम्बनेल चेन्ज भएर जुन यो अघि अहिले भर्खरै मैले बनाएको थम्बनेल चाहिँ यसमा चेन्ज भइसकेको छ। र यसरी तपाईहरुले पनि तपाईहरुको भिडियोमा चाहिँ आकर्षक तरिकाको थम्बनेल चाहिँ canva.com को प्रयोग गरेर सजिलैसँग तपाईहरुको कम्प्युटरको ब्राउजरमा मजाले बनाउन सक्नुहुन्छ। यसको लागि मात्र तपाईहरुको कम्प्युटरमा इन्टरनेट कनेक्सन भएको हुनुपर्ने हुन्छ। अवश्य पनि तपाईहरुको इन्टरनेट त कनेक्सन भएकै होला कम्प्युटरमा। किनभने तपाईहरुले YouTube चलाउनुहुन्छ भने, एउटा युट्युबको तपाईहरु क्रिएटर्स हुनुहुन्छ भने पक्कै पनि तपाईहरुको कम्प्युटरमा इन्टरनेट त जोडेकै हुनुहुन्छ होला। होइन भने तपाईहरुको मोबाइलमा पनि तपाईहरुले यो एप्लिकेसन गुगल प्ले स्टोरमा क्यानभा यसरी सर्च गरेर डाउनलोड गरेर इन्स्टल गर्नुभयो भने तपाईहरुको मोबाइलमा पनि यो canva.com चाहिँ क्यानभाको एप्लिकेसनबाट चाहिँ मजाले युट्युबको लागि आकर्षक थम्बनेलहरु बनाउन सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आशा छ यो भिडियो तपाईको लागि उपयोगी भयो नै होला। र यस्तै उपयोगी भिडियोको साथमा फेरि भेट्ने बाचाको साथ अन्त्यमा एउटा रिक्वेस्ट गर्न चाहन्छु। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। साथै तपाईहरुको साथीहरुलाई शेयर पनि गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।